नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना भाइरस विरुद्धको खोप आउँदो बुधबारदेखि लगाइने, नियन्त्रणका लागि अग्रपंक्तिमा रहेकाहरू प्राथमिकतामा। सुरक्षित नागरिक आवास कार्यक्रम लुम्बिनीमा प्रभावकारी बन्दै 4 जिल्लाका 8000 बढी घरमा खरको छानो मुक्त गर्ने काम सुरु। देशभरका दलित समुदायको कला संस्कृति संरक्षण गर्न रोल्पामा संग्रहालयको शिलान्यास, दलित समुदायको सिपबाट उद्यम सिर्जना गर्ने योजना। चीनको एक सुन खानीमा फसेका मध्ये 11 जना मजदुरको उद्धार, खानीको तल्लो भागमा पानीको सतह बढ्दै गएकाले जोखिम कायमै। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती सेमिफाइनलमा प्रवेश, प्रतियोगिताबाट बाहिरिसकेको सुदूरपश्चिमको सान्तोना जित। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा थप 7 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2001 पुगेको छ। नेपालमा संक्रमित मध्ये 0.7% को मृत्यु भएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा थप 270 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। गत 24 घण्टामा 403 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,64,137 जना छन्। नेपालमा निको हुने दर 97.9% रहेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 9 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता बेलायतमा 4 जना, कुवेतमा 3 जना, पोर्चुगलमा 1 जना र मलेसियामा 1 जनाको मृत्यु भएको हो। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो सँगै विदेशमा कोरोना भाइरसबाट विदेशका विभिन्न 20 वटा देशमा गरी मृतक नेपालीको कुल सङ्ख्या 327 पुगेको छ। अस्पताललाई नै खोप केन्द्र बनाएर पहिलो चरणको खोप लगाउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7 प्रदेशका लागि कोभिड-19 विरुद्धको खोप कोभिसिल्ड पठाएको छ। नेपाल सरकारले कोरोना भाइरस विरुद्ध भ्याक्सिन अभियान आगामी माघ 14 गतेबाट सुरु गर्ने जनाएको छ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप आउँदो बुधबारदेखि लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेशहरूबाट नै जिल्ला अस्पतालमा खोप आवश्यकताका आधारमा वितरण हुनेछ। पहिलो चरणमा कोरोना नियन्त्रणका लागि अग्रपंक्तिमा रहेकालाई खोप दिइने जनाइएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले 14 गते बिहान 10 बजे खोप अभियान सुरु हुने बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अभियानको उद्घाटन गर्नुहुनेछ। यस कार्यको शुभारम्भ यही मिति 2077 माघ 14 गते बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूको बाट हुनेछ। माघ 14 गते देशभरि 7 वटै प्रदेशहरूका 62 वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ भने 18 गते भित्र 77 वटै जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप प्रदान गरिनेछ। मन्त्री त्रिपाठीले खोप कोरोना नियन्त्रणमा अग्रपंक्तिमा रहेर काम गरिरहेका चिकित्सक, स्वास्थ्य सेवामा खटिएका स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा खटिएका कर्मचारी तथा सुरक्षाकर्मी र 75 वर्षमाथिका व्यक्तिलाई लगाइने बताउनु भएको छ। पहिलो चरणमा फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा सवाहन चालक तथा सहचालकहरू, प्रत्यक्ष उपचार सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, शव व्यवस्थापनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य स्वयंसेवक तथा सेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्य कर्मी तथा अन्य कर्मचारीहरू। यस चरणको सफल कार्यान्वयनले दोस्रो र तेस्रो चरणका लागि सहयोग पुग्ने उहाँको विश्वास छ। यसैबीच लुम्बिनी प्रदेशमा 39,435 मात्रा खोप आइपुग्ने लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कर्णाली प्रदेशका 10 जिल्लाका लागि 11,780 डोज कोरोना विरुद्धको खोप कोभिसिल्ड आउने भएको छ। सुदूरपश्चिम प्रदेशका 9 वटै जिल्लामा पनि 16,000 मात्रा खोप पठाइएको छ। खोप अभियानलाई सफल पार्न मन्त्रालयले आग्रह गरेको छ। पुरुषोत्तम सापकोटा, एनटिभी, कोहलपुर।
निर्वाचन आयोगले 17 र 27 वैशाखमा गरी 2 चरणमा हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र बनाएको छ। आयोगले निर्वाचन कार्यक्रम, मतदाता नामावली, अद्यावधि कार्यक्रम, मतदान स्थल तथा मतदान केन्द्र निर्धारण तथा पुनरावलोकन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मतदाता नामावली अद्यावधि गर्ने काम 15 माघदेखि 21 माघसम्म सञ्चालन गर्दैछ। आयोगले मतदाताहरूलाई आफ्नो स्थानीय तहका केन्द्रहरूमा गएर मतदाता नामावलीमा भएको त्रुटि सच्याएर अद्यावधि गर्न समेत आग्रह गर्दै आएको छ। निर्वाचनको मिति घोषणा भए लगत्तै आयोगले गत 6 पुसबाट नै मतदाता नामावली सङ्कलनको काम भने स्थगित गरिसकेको छ। आयोगले गत 5 पुससम्म 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नाम दर्ता गराएका मतदाताले वैशाखका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन पाउने जनाएको छ। निर्वाचनको मिति घोषणा भए लगत्तै पुस 6 गतेबाट मतदाता नामावली सङ्कलनको कार्य भने स्थगित गरिसकेको छ। सरकारले आगामी वैशाख 17 र 27 गते निर्वाचनको घोषणा गरेसँगै जिल्ला स्थित निर्वाचन कार्यालयहरूले मतदाता नामावली अद्यावधिक र मतदान केन्द्रका विषयमा छलफल सुरु गरिसकेका छन्। यस्तो अवस्थामा नागरिकहरूको आगामी निर्वाचनप्रति कस्तो धारणा रहेको छ त? आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। पाँच वर्ष चलाउन नपाएपछि कुनै जेल अथवा पार्टी आन्तरिक बाह्य कुनै शक्तिको प्रयोग भएको छ भने फेरि जनताकै आउनु पर्यो, जनताले नै छिनखानो गर्छन्। सर्वोच्च भनेको जनता हो। चुनाव हुनु राम्रो हो। अब चुनाव भएकै राम्रो त छ त, देशमा विकासहरू हुन्छन्, हरेक कुराहरू हुन्छ। चुनाव भएकै राम्रो हो, नराम्रो कुरा होइन। जनताको कामहरू पटक्कै हुँदा पनि भएन र हुन दिँदा पनि दिएन। यो चुनाव गर्नु पनि स्वाभाविक छ। राम्रो नेताहरू आउँछ, राम्रो मान्छेले काम गर्न पाओस्। अहिले जनताको न सुविधै छैन। जति यो नेताहरूले कुर्सीको भागभण्डा लागि मात्रै गरेका छन्। र यस्तो आउँदो दिनहरूमा पनि यस्तो नहोस्। चुनाव हुनु ठिक छ, तर राम्रो नेताहरू, जनतालाई चाहे जस्तो नेताहरू आउनुपर्छ। मेरो लागि काम दिन पाइदिए भन्ने सोचहरू, भावनाहरू नेताहरूको छ। त यो कतिपय नहोस् र भोलिका दिन आउने नेताहरूले पनि राम्रो होस्। चुनावमा राम्रो त यो पानी छनौट, दुध छनौट गरे जस्तो गरिकन हामीले जनताहरूले पनि त्यसरी नेताहरू चुज गर्नुपर्ने अवस्था हुन्छ। अहिलेको अवस्थामा सरकारले चुनाव घोषणा गर्नु उपयुक्त हो जस्तो मलाई लाग्छ। आफ्नो पक्ष गरेर तेरो मेरो गर्ने यो गरेर हुनाले हामीलाई ठिक लागेको छ। आनन्द मानेको छ, त्यो कुरा सही। यो पक्ष विपक्ष गर्ने, आफ्नोलाई काम गराउने, अर्को पार्टीहरूलाई सबको गरिदिने, त्यो गर्नु पर्दैन। सरकार भएपछि हामीले चुनाव एउटा व्यक्तिलाई चुनेपछि है, त्यसले सबैले भोट ल्याइ तेरो मेरो गर्न पठाउने, यो अहिले मानेको छु। ठिक छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लुम्बिनी प्रदेशमा थारू भाषालाई सरकारी कामकाजको भाषा बनाइने बताउनु भएको छ। दाङको घोराहीमा थारू कल्याणकारिणी सभा लगायतका थारू सम्बद्ध सङ्घ संस्थाहरूले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले लुम्बिनी प्रदेशमा थारू भाषालाई सरकारी भाषाको रूपमा प्रयोगमा ल्याइने बताउनुभयो। थारू भाषा आयोगले लुम्बिनी प्रदेशमा थारू भाषालाई नै सिफारिस गर्ने उहाँको विश्वास रहेको थियो। गठन भएको छ, त्यो भाषा आयोगले अब चाहिँ व्यवस्थित रूपमा रिपोर्ट बुझाइसकेपछि कुन प्रदेशमा कुन मातृभाषाहरूलाई कामकाजको भाषा बनाउने भन्ने खालको निष्कर्ष निकाल्ने छ। त्यति बेला स्वाभाविक रूपमा लुम्बिनी प्रदेशमा थारू भाषालाई प्रादेशिक भाषाका रूपमा पनि प्रयोग गर्ने निष्कर्ष दिनेछ भन्ने कुराको अपेक्षा मैले राखेको छु। त्यसपछि स्वाभाविक रूपमा हामीले तपाईँहरूसँग सहकार्य गरिकन यो थारू भाषाका भाषाविदहरूसँग सहकार्य गरिकन थारू भाषालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सहकार्य गर्नेछौँ। दाङका मतवाहरूले संयुक्त रूपमा बुझाएको ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री पोखरेलले थारू समुदायको योगदानलाई प्रदेश सरकारले सम्मान गरिरहेको समेत बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले खरको छानो मुक्त गर्ने काम सुरु गरेको छ। स्थानीय तहको समन्वयमा दाङसहित देशभरका 5 लाख घरमा लगाइएको खरको छानो हटाउने काम सुरु भएको हो। दाङसहित 4 जिल्लाका 8243 घरमा लगाइएको खरको छानो मुक्त गर्ने काम सुरु भएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत दाङमा 4042, रोल्पामा 1826, प्युठानमा 1706 र पूर्वी रुकुममा 669 घरमा रहेको खरको छानो हटाई टिन लगाउन सुरु गरिएको छ। चारै जिल्लामा छुट्टा छुट्टै निर्वाचन क्षेत्रको प्रतिनिधि सभा सदस्य संयोजक रहने गरी स्थानीय तहको समन्वयमा टिन वितरणको काम भइरहेको छ। प्राकृतिक विपद, विपन्न समुदाय र फुस तथा खरको छानोले घर बेरेर बसेकालाई पहिलो प्राथमिकता दिई टिन उपलब्ध गराइएको छ। शहरी विकास मन्त्रालयले प्रति घर 50,000 रुपैयाँका दरले अनुदान स्वरूप उपलब्ध गराउन 41 करोड रुपैयाँ खर्च गर्दैछ। सरकारले आफ्ना नागरिकलाई सुरक्षित आवास प्रदान गर्ने उद्देश्यले गत वर्षदेखि कार्यक्रम सुरु गरेको सघन शहरी तथा भवन निर्माण आयोजना दाङका प्रमुख सचिन्द्र कुमार देव बताउनुहुन्छ। दुईटैमा भनेको सुरक्षितै गर्न खोज्यो। फरक के छ भने त्यसमा चाहिँ न्यून वर्गीय तपाईको अल्पसंख्यकहरूको लागि त्यहाँ सेलेक्सन गरेर आवास भयो। सुरक्षित आयोजन के भन्दाखेरि खरको छाना वा हजुरको जुन किसिमको जो तुरुन्तै आगलागी हुन सक्ने त्यस्तो तराई हिमाल पहाडका जिल्लाहरूलाई लक्षित गरेर सरकारले ल्याएर सबै रिप्लेस्ड बाई टिनको छाना र त्यसलाई प्रत्येक घरधुरीलाई चाहिँ 50,000 को दरले दिने हो। यो अधिराज्यभरिमा सुरु भइसकेको छ। साँझ बिहान छाक टार्नै मुस्किल पर्नेलाई प्रत्येक वर्ष छानो फेर्नु झन् ठुलो समस्या नै छ। पानी चुइने छानो मुनि दिन गुजार्दै आएका विपन्नलाई सरकारले टिन दिँदा खुसी भएको घोराइकी पार्वती नेपालीको भनाइ छ। बाबुआमाले सकेनन्, अब सबैले टिन लगाएर हामी गरिब दुखी मान्छेले अब टिन पायौँ। हजुरहरूले सहयोग गर्नुभयो, हामीलाई त्यही नै खुसी सर। गरिब मान्छेले टिन पाउँदाखेरि हामीलाई एकदम खुसी लाग्यो सर। यसो त 2072 को संविधानले मौलिक हकमै प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक दिएको छ। टिन हस्तान्तरणसँगै सरकारले संविधान कार्यान्वयनको काम समेत थालनी गरेको छ। जनक नेपाली, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ। डडेलधुराको नवदुर्गा गाउँपालिका 2 र अमरगढी नगरपालिका 10 लाई जोड्ने गरी रडुवा खोलामा पक्की पुलको निर्माण गरिएको छ। सडक डिभिजन कार्यालय कुलपातेको 2 करोड 20 लाख रुपैयाँको लागतमा निर्माण भएको रडुवा खोलाको पक्की पुलको लम्बाइ 25 मिटर रहेको छ। ग्रामीण सडकमा पक्की पुल निर्माण हुने क्रम बढेको भन्दै स्थानीयहरू खुसी भएका छन्। रडुवा खोलामा पक्की पुलको निर्माण भएसँगै स्थानीयलाई बर्सातको समयमा पनि जिल्ला सदरमुकाम सहित अन्य क्षेत्रहरूमा आवतजावत गर्नका लागि सहज भएको छ। देशभरका दलित समुदायको कला, संस्कृति र परम्परागत रीतिरिवाजहरू झल्काउने उद्देश्यले रोल्पामा राष्ट्रिय दलित सङ्ग्रहालय निर्माणको काम थालिएको छ। सङ्ग्रहालयका लागि पहिलो चरणमा विस्तृत परियोजना प्रतिवेदन निर्माणको काम अगाडि बढेको छ। रोल्पा नगरपालिका 6 कोटगाउँ स्थित कालाथोकमा राष्ट्रिय दलित सङ्ग्रहालय निर्माणको काम सुरु भएको छ। दलित समुदायको अध्ययन अनुसन्धान गर्न र उनीहरूको सिपबाट थप उद्यम सिर्जना गर्ने उद्देश्यले सङ्ग्रहालय निर्माणको काम सुरु गरिएको हो। सङ्ग्रहालयको शुक्रबार पूर्व मन्त्री वर्षमान पुनले शिलान्यास गर्नुभयो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व मन्त्री पुनले सङ्ग्रहालयलाई एउटा औद्योगिक क्षेत्रको रूपमा पनि विकास गर्न सकिने बताउनुभयो।
सङ्ग्रहालय मात्रै होइन यो सँग ल्याएर हाम्रो उद्यम कुनै जोड्न पायो भने यहीसँग जोडेर चाहिँ एउटा चाहिँ जस्तै दलित समुदायले गर्दै आएको विभिन्न सिप क्षमतालाई लिएर उद्यमहरू एउटा चाहिँ उद्योग ग्राम जस्तो भयो भने अझ राम्रो ठाउँ पनि रहेछ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रु 12 लाखबाट निर्माण सुरु गरिएको सङ्ग्रहालयका लागि पहिलो चरणमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने, प्रवेशद्वार, पार्क, प्रतीक्षालय निर्माण गर्ने भएको छ। सङ्ग्रहालयलाई दलित समुदायको सिप प्रदर्शन गर्ने थलोको रूपमा विकास गरिने जिल्ला समन्वय समिति रोल्पाका सदस्य तथा राष्ट्रिय दलित सङ्ग्रहालय निर्माण उपभोक्ता समितिका अध्यक्ष कर्मलाल परियारले बताउनुभयो। जो चाहिँ एकदमै चाहिँ पीडित भएको ठाउँ, जो दुर्गम क्षेत्र, जो चाहिँ एकदमै चाहिँ भौगोलिक विकटतामा भएर पनि दलित समुदायले आफ्नो चाहिँ जसरी आफ्नो गुजरा जो चलाए, जो व्यवस्थित तरिकाले चाहिँ अहिले चाहिँ बसे तापनि त्यो जमानामा जुन खालको दुःख पीडा भए त्यो खालको चाहिँ पीडा, त्यो खालको चाहिँ एउटा आफ्नो चाहिँ भूमिका, आफ्नो इतिहास, आफ्नो संस्कारलाई यसमा चाहिँ राखिने छ। शिलान्यास कार्यक्रममा सङ्ग्रहालय निर्माणका लागि 3 रोपनी भन्दा बढी जग्गा दान गर्ने रोल्पा नगरपालिका 6 कोटगाउँका लीला विक, दुर्गे परियार र दिल्ली परियारलाई सम्मान गरिएको थियो। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। नेपालमा गत पुस 18 गतेदेखि यही माघ 5 गतेसम्म गरिएको जलपक्षी गणनाको प्रारम्भिक तथ्याङ्कले यस वर्ष जलपक्षीहरूको संख्या कम देखाएको छ। सिमसार क्षेत्रका सूचकका रूपमा हेरिने जलपक्षीहरूको प्रजाति र संख्यामा गिरावट आउनु चिन्ताको विषय भएको विज्ञहरूले बताएका छन्। कपिलवस्तुको जगदीशपुर सिमसार क्षेत्रमा गत वर्ष 15,496 को संख्यामा पानीचरा रेकर्ड भएकोमा यस वर्ष 12,476 मात्र गणना भएको छ। कर्णाली नदी र बडैया ताल क्षेत्रमा पनि चराको संख्या विगतभन्दा कम देखिएको छ। हिउँदको चिसो बढेसँगै चराहरूको बसाइसराई हुने यस समयमा सिमसार क्षेत्रमा आश्रित रैथाने तथा आगन्तुक चराको विवरण र अवस्था पत्ता लगाउन अद्यावधि गर्न जलपक्षीको गणना गरिएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सधैँ अर्काको प्रडक्ट बेचेर पनि हुँदैन, अब आफ्नो प्रडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लाग्यो। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या, हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अदालतबाट दोषी ठहर भएका अपराधी तथा अभियुक्त पक्राउमा बाँकी प्रहरी सक्रिय देखिएको छ। प्रहरीले चलाएको अभियानकै क्रममा लामो समयदेखि फरार अपराधी तथा अभियुक्तहरू पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार चालु आर्थिक वर्षमा मात्रै 452 जना पक्राउ परेका हुन्। विभिन्न मुद्दामा अदालतले दोषी करार गरेका अपराधीहरू पक्राउ नहुँदा पीडितले न्यायको महसुस गर्न नपाएको भन्दै जिल्ला प्रहरी कार्यालयले अभियान नै सञ्चालन गरेको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाले बताउनुभयो। बाँकेमा अझै पनि 2150 जना भन्दा बढी अभियुक्त तथा अपराधीहरू फरार रहेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र डडेलधुराले पटक पटक ताकेता गर्दा पनि विद्युत महसुल नबुझाउने ग्राहकको विद्युत लाइन काट्ने भएको छ। यस आर्थिक वर्षमा 77,41,600 रुपैयाँ भन्दा बढी बक्यौता देखिएपछि प्राधिकरणले लामो समयदेखि महसुल नबुझाउने ग्राहकको विद्युत लाइन काट्ने तयारी गरेको हो। लामो समयदेखि ग्राहकले विद्युत महसुल नतिर्दा प्राधिकरणले उक्त रकम बराबरको बक्यौता असुल्न बाँकी रहेको छ। पटक पटक पत्राचार गर्दा पनि नटेरेको र स्थानीय सरकारसँग समन्वय गरी लाइन काट्ने प्रक्रिया अगाडि बढेको विद्युत प्राधिकरण वितरण केन्द्र डडेलधुराका प्रमुख राम दिनेश राय यादवले जानकारी दिनुभयो।
अनि विद्युत महसुल बाँकी त हेरेँ। त्यसपछि मैले 21 गते स्थानीय मिडियामा चाहिँ प्रचार प्रसारको लागि गरेको अब लाइन कटिन्छ भनेर प्रचार प्रसारको लागि स्थानीय मिडियाहरूमा दिएँ। गाउँपालिकाको अध्यक्षज्यूहरूसँग नगरपालिकाका प्रमुखज्यूहरूसँग छलफल सुरु गरेँ र त्यहाँ पनि इमेल मार्फत हामीले अब लाइन काट्छौँ, तपाईँ छिट्टै पैसा बुझाउनुहोस् भनेर 27 गतेसम्मको टाइम हामीले दियौँ। त्यसपछि धेरैले पैसा बुझायो र धेरै चाहिँ बाँकी छन्, त्यस कारण हामी अब लाइन काट्ने प्रक्रियातिर गइरहेछौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको पूर्वी प्रान्तको एक सुनखानीमा 100 मिटर भित्र फसेका 11 जना मजदुरलाई उद्धारकर्ताहरूले सकुशल बाहिर निकालेका छन्। यस खानीमा अझै 11 जना भित्रै फसेको अधिकारीहरूले बताएका छन्। खानीभित्र विस्फोट भएपछि विगत 2 सातादेखि मजदुरहरू खानीको सुरुङमा फसेको र उद्धारका लागि व्यापक प्रयास भइरहेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। हालसम्म उद्धार गरिएकाहरूको संख्या 11 पुगेको छ। खानीभित्र करिब 600 मिटरको गहिराईमा ती मजदुरहरू गत जनवरी 10 मा फसेका थिए। खानीको तल्लो भागमा पानीको सतह बढ्दै गएकाले जोखिम अरू बढ्न सक्ने अवस्था रहेको उद्धारकर्ताहरूले बताएका छन्। अब आर्थिक समाचार। गत शुक्रबारको तुलनामा आज छापावाल सुनको मूल्यमा 300 रुपैयाँले गिरावट आएको छ। गत शुक्रबार प्रतितोला 92,900 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज कारोबार हुने हप्ताको पहिलो दिन 92,600 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुनको मूल्य पनि आज घटेर प्रतितोला 92,100 रुपैयाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य पनि आज स्थिर रहेको छ। गत शुक्रबार प्रतितोला 1,260 रुपैयाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। बागमती प्रदेश प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मूलपानी क्रिकेट मैदानमा आज लुम्बिनी प्रदेशसँग बराबरी खेलेको बागमती सेमिफाइनलमा प्रवेश गरेको हो। बागमतीले दिएको 221 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनी 48 ओभरमा अल आउट हुँदै 220 रनमा समेटिएपछि खेल बराबरीमा टुङ्गिएको थियो। त्यस्तै टियु क्रिकेट मैदानमा आजै भएको खेलमा सुदूरपश्चिम प्रदेशले प्रतियोगितामा सान्तवना जित निकालेको छ। आज भएको समूह चरणको अन्तिम खेलमा प्रदेश 2 लाई 3 विकेटले पराजित गर्दै सुदूरपश्चिमले सान्तवना जित निकालेको हो। जितसँगै समूह बी सुदूरपश्चिमले 4 खेलमा 2 अङ्क जोड्यो। सुदूरपश्चिम प्रतियोगिताबाट यस अघि नै बाहिरिसकेको छ। यस हारसँगै प्रदेश 2 पनि प्रतियोगिताबाट बाहिरिएको छ। अब मौसम। आगामी 3 दिन देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना भाइरस विरुद्धको खोप आउँदो बुधबारदेखि लगाइने नियन्त्रणका लागि अग्रपंक्तिमा रहेकाहरू प्राथमिकतामा। सुरक्षित नागरिक आवास कार्यक्रम लुम्बिनीमा प्रभावकारी बन्दै 4 जिल्लाका 8,000 बढी घरमा खरको छानो मुक्त गर्ने काम सुरु।
देशभरका दलित समुदायको कला संस्कृति संरक्षण गर्न रोल्पामा संग्रहालयको शिलान्यास, दलित समुदायको सिपबाट उद्यम सृजना गर्ने योजना। चीनको एक सुनखानीमा फँसेका मध्ये 11 जना मजदुरको उद्धार, खानीको तल्लो भागमा पानीको सतह बढ्दै गएकाले जोखिम कायमै। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती सेमिफाइनलमा प्रवेश, प्रतियोगिताबाट बाहिरिसकेको सुदूरपश्चिम प्रदेशको सान्तोना जित। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।